सत्ता हस्तान्तरणको प्रक्रिया मैले राजीनामाबाटै सुरु गरेको हो। त्यसैको निरन्तरतामा आज एउटा क्लाइमेक्स भन्ने पनि हुन्छ, नयाँ कल्चर, नयाँ पोलिटिकल कल्चरतिर देशलाई लानु छ, राजनीतिक स्थिरता र समृद्धितिर देशलाई लानु छ। कसै न कसैले त रेकर्ड त बनाउनै पर्छ। इतिहासले मलाई केही जिम्मा दियो, मैले त्यसलाई इतिहासप्रति र राष्ट्रप्रति गम्भीर भएर आफ्नो भूमिका निर्वाह गरेँ। अब यो सबैले मिलेर नै पुरा गर्नुपर्ने खालको छ, एउटा व्यक्ति विशेषले पुरा गरेर हुने कुरा छैन, राष्ट्रै एकताबद्ध हुनुपर्दछ। म तपाईँ मिडियाको साथीहरूलाई पनि राष्ट्र जनता जुन परिस्थितिमा छन्, हामी प्रचुर सम्भावना पनि हाम्रो अगाडि छ र गम्भीर चुनौती पनि हाम्रा अगाडि छन्, र हामी सबै मिलेर चाहिँ देशलाई सफल पार्नु छ। सरकारमा छौ, त्यसको संख्या 300 तपाईँको 10 पुग्द छ। अहिलेको प्रधानमन्त्रीको निर्वाचनको लागि चाहिने संख्या न्यूनतम 297 हो। त्यस कारण हामीसँग मतको समस्या छैन, संख्याको समस्या छैन। अब यसबाहेक पनि हामी धेरै दलहरूसँग छलफल गर्दैछौँ, उहाँहरूले पनि हामीलाई भोलिको निर्वाचनमा साथ दिनुहुनेछ भन्ने हामी विश्वास गर्छौँ। कि मधेसको मुद्दा सम्बोधन गर्नुपर्छ, आदिवासी मधेसीहरूलाई पनि चुनावमा, मधेसी मोर्चालाई पनि चुनावमा ल्याउनुपर्छ। अघिल्लो स्थानीय चुनावको पहिलो चरणमा आउन नसक्ने जुन कारणहरू छन् त्यसलाई मेटाउँदै दोस्रो चुनावमा, चरणको चुनावमा, स्थानीय चुनावमा मधेसवादी दललाई पनि चुनावमा ल्याउने, संविधान कार्यान्वयनको लागि यो जुन चुनावलाई, स्थानीय चुनावलाई सार्थक बनाउने, त्यसका निम्ति सबै पक्ष, संविधान विरोधी, संविधानसँग असहमत आन्दोलनकारी सबैलाई चुनावमा ल्याउने गरिकन एउटा सहज वातावरण बनाउनको लागि अहिलेको नेतृत्वलाई, प्रचण्डजीको नेतृत्वलाई मैले सहयोग गरेको हो। र अब भोलिदेखि जुन नयाँ प्रधानमन्त्री शेरबहादुर देवाजी बन्दै हुनुहुन्छ, यो प्रयास, हाम्रो राजनीतिक समस्या समाधानको प्रयास सकारात्मक रूपले रहन्छ, प्रयास रहन्छ।